नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विमर्शमा हामी पछिल्लो राजनैतिक घटनाक्रममै केन्द्रित रहेर संवाद गर्दैछौँ। पछिल्लो समय संसदीय अभ्यासको एउटा विकृत नमुना चाहिँ आम नेपाली नागरिकहरू समक्ष त्यसको त्यो मञ्चित भइराखेको जस्तो देखिन्छ। एकातर्फ संसद विघटन गरेर प्रधानमन्त्री चुनावको घोषणा गर्नुभएको छ र जसरी पनि चुनाव गराउने भन्ने उहाँ र उहाँ निकटका व्यक्तिहरू लगातार बताइराखेका छन् भने अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकट पक्ष बाहेक बहुसंख्यक राजनैतिक शक्ति र नागरिक अगुवाहरू यति बेला सडकमा ओर्लिएको अवस्था पनि देखिन्छ र उनीहरू संसदको पुनर्स्थापनाको कुरा गरिराखेका छन्। मुख्य गरी त संसदको पुनर्स्थापना मुख्य रूपमा नआए पनि प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यो कदम चाहिँ असंवैधानिक भएको, संविधानको जग भत्काउने खालको भएको भन्ने देखिएको छ। यो विषय यति बेला सडकमा पनि त्यो चर्काचर्कीको विषय बनिराखेको छ भने अर्कोतर्फ सर्वोच्चमा पनि यो विषयमा गरमागरम बहस चलि नै राखेको छ। यो सम्पूर्ण प्रक्रियाले देशलाई कहाँ पुर्याउँछ र जुन अभ्यास राजनैतिक प्रणाली आजको दिनमा हामीले अवलम्बन गरिराखेका छौँ, कतै यही प्रणालीभित्रकै समस्याको कारणले गर्दाखेरि अहिले जे जस्तो देखिएको छ त्यो यसकै प्रकट रूप त होइन। आज हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ र आजको कार्यक्रममा हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले देशमा जुन प्रकारको राजनैतिक अवस्था देखिएको छ, एउटा तीव्र ध्रुवीकरण छ, टकरावको स्थिति छ, दुवै पक्षले आफ्ना कार्यकर्ताहरूलाई सङ्घर्षको लागि तयार रहनको लागि आग्रह गरिराखेको छन् त्यस्तो देखिन्छ। यहाँले कसरी हेर्नु भएको छ र यहाँको पार्टीले मोर्चाले कसरी हेरेको छ आजको दिनमा यो देशको राजनीतिलाई? अब नेपालको राजनीति अहिले असाध्यै जटिल र जोखिम ठाउँमा आइपुगेको छ। जटिल मात्रै छैन कि यो जोखिमपूर्ण पनि छ। यो सङ्कटको चाहिँ सुरुवात त एउटा पार्टीभित्रबाट भयो, किनभने सत्तामा रहेको चाहिँ सत्ता सञ्चालन गरिरहेको डबल नेकपा भित्रको चाहिँ अन्तर्कलहले गर्दाखेरि यो उत्पन्न भयो। अनि उनीहरूको बिचमा चाहिँ त्यो कलह बढ्दै बढ्दै गयो र पार्टी फुट्ने अवस्थामा गएपछि अनि ओलीले चाहिँ जब चाहिँ ओलीका विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव आउने कुरा करिब करिब चाहिँ उनलाई निश्चित जस्तो लाग्यो। त्यसपछि आफ्नो प्रधानमन्त्री पद चाहिँ बचाइराख्नको निम्ति उसले के गरे भने संविधानमा हुँदै नभएको धारा नै उल्लेख छैन उनको सिफारिसमा। संविधानको कुनै धारा नै नभएको विषय उनले चाहिँ अब संसद विघटन गरिदिए र वैशाख 17 र 27 गते निर्वाचन गर्ने भनेर घोषणा गरेका छन्। यसले गर्दाखेरि देश एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ र जोखिम यस कारणले छ कि अब उनले यो घोषणा गरिसकेपछि गर्नुभन्दा अगाडि र गरेपछिका घटनाक्रमले चाहिँ त्यो कुराको सङ्केत गर्छ। जस्तो यो सबै प्रक्रिया चाहिँ हुनुभन्दा अगाडि, यो घटना घट्नुभन्दा अगाडि नै ठुलो आशंका गरिराखेकै थियो, हामीले पनि सार्वजनिक गरेकै थियौँ। त्यो सामन्त कुमार गोयल जब आधा रातमा चाहिँ नि भेटेर गए त्यसपछि नै घटनाक्रमले चाहिँ नयाँ मोड लिएको भन्ने हामीलाई लागेको छ। त्यतिखेर पनि हामीले विरोध गरेका थियौँ यो के भयो, किनभने प्रधानमन्त्रीले यो कुरालाई किन रहस्य बनाए र चाहिँ कुनै पनि विधिलाई नियमलाई मिचेर उनको भेटघाट किन भयो र त्यसलाई उनले किन गोप्य राखे भन्ने कुरा चाहिँ त्यतिखेर नै उठेकै हो, हामीले पनि उठाएकै थियौँ। यसलाई आशंका पैदा हुन्छ भनेर अहिले पछिल्लो घटनाक्रमले के देखिन्छ भने यहाँ विदेशी शक्तिहरूले चलखेल गर्न उनी प्रवेश गरिसके। यहाँले त अब यहाँ आफै पनि जति बेला चाहिँ माओवादी शक्तिशाली सत्तामा भइराखेको सन्दर्भमा यहाँ त्यो पार्टीको नेता हुनुहुन्छ। अहिले माओवादी केन्द्र र एमाले चाहिँ एकीकृत भएर बनेको नेकपा पनि त्यो विभाजन भइसकेको स्थिति छ। औपचारिक रूपमा कानुनी रूपमा नभए पनि विभाजन उन्मुख नै देखिन्छ। ती नेताहरू, ती पात्रलाई पनि तपाईँ नजिकबाट चिन्नुहुन्छ, उनीहरूको विदेशी साँठगाँठ पनि तपाईँ बुझ्नुहुन्छ, त्यो प्रवृत्तिलाई पनि नजिकबाट निहालिराख्नु भएको छ। यो भारतीय जुन यहाँले उल्लेख गर्नुभयो त्यो पक्ष मात्रै हो कि आज हाम्रो देशका मुख्य जो राजनैतिक पात्र देखिएका छन् ती उनीहरूको प्रवृत्ति चाहिँ कुन कुन विदेशी शक्तिहरूसँग त्यो साँठगाँठ रहेको यहाँले विश्लेषण छ के छ? अब यो चाहिँ पहिलो कुरो त यो हामी नेकपा माओवादी हुँदाखेरिको र अहिलेकोसँग त्यो तुलना यसको हुनै सक्दैन यो पार्टीसँग। किनभने नेकपा माओवादीमा स्खलन पैदा भएर चाहिँ प्रचण्डले आफ्ना सबै आदर्शहरू
पार्टीले लिएका नीतिहरू सिद्धान्तहरू सबै परित्याग गरेर एमालेमा गएर विलय हुन पुगेका हुन् र त्यसपछि यो पार्टी निर्माण भएको र त्यसको आधार पनि के थियो त भने त्यो किन विलय भयो भने जस्तै राष्ट्र र जनताको जतिसुकै कुरा गरे पनि त्यसको मुख्य उद्देश्य के थियो त भने दुईटा पार्टी मिलेपछि चुनाव जितेको जित्दै गरिन्छ। एकपल्ट होइन, हामी 5 पल्ट 6 पल्ट चुनाव जित्छौँ। आधै शताब्दी नै हामी चाहिँ अब शासन चलाउँछौँ। अब 2/3 बहुमत ल्याएर र अब हामी चाहिँ यो सत्ताको बागडोर सधैँ हाम्रो हातमा हुन्छ भन्ने सपना बोकेर उनीहरू एकतामा गए। नभन्दै उनीहरूले झन्नै 2/3 बहुमत पनि आयो। आएपछि त अब उनीहरूको चाहिँ उद्देश्य पुरा भयो भन्ने ठानेका थिए, तर भएन। किनभने सबैको स्वार्थ चाहिँ निजी लाभ त्यसबाट के प्राप्त हुन्छ भन्ने थियो। ओली र प्रचण्डको त्यसैमा टक्राव परिहाल्यो। ओलीले अब अध्यक्ष पनि म आफै बस्छु, पहिलो अध्यक्ष, र प्रधानमन्त्री पनि 5 वर्ष चलाउँछु भनिहाले। अनि प्रचण्डले मैले चाहिँ के पाएँ त अब यो सबै गरेर, मैले यो सबै नीति छोडेँ, विचार छोडेँ, सारा आदर्श छोडेँ, वर्ग छोडेँ, सबै छोडेर यहाँ आएँ। अब पाएँ के त मैले? मेरो चाहिँ केही पनि नहुने, दोस्रो अध्यक्ष मात्रै भएर बस्नु पऱ्यो मैले। त्यहाँबाट उनले सुरु गरे र उनीहरूले खिचोला हुँदै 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 चाहिँ दुई महिनासम्म चाहिँ पार्टीको बैठकै अवरुद्ध के कारणले भयो भने तिमी छोड, आज राजीनामा देऊ, म छोड्दिनँ भन्ने। त्यसैमा उनीहरूको बित्यो। भनेपछि यो नितान्त सत्ता लिप्सा, निजी स्वार्थबाट प्रेरित भएर चाहिँ यो काम उनीहरूले गरेका थिए। यसको तुलना त हाम्रो नेकपा माओवादीसँग हुन सक्दैन, पहिलेको नेकपा माओवादीको। यहाँले जुन उल्लेख गर्नु पनि भित्रका पात्रहरूको स्वार्थ र लोभको कारणले गर्दाखेरि पार्टी विभाजन उन्मुख भयो, त्यसैको परिणामस्वरूप संसदको विघटन भयो। कारण चाहिँ त्यो भयो। तर त्यो विभाजन हुनुमा चाहिँ फेरि त्यो पछाडि चाहिँ कारण के थियो? उनीहरूको लोभ र त्यो स्वार्थ मात्रै हो कि अरू पनि छ? अरू पनि छ। अरू पनि के छ भने उनीहरूले मात्रै चाहेर त यो हुन्थेन। यो विघटन पनि ओलीले मात्रै चाहेर भएको होइन, यो भारतले चाहेर भएको हो। त्यहाँबाट भारत र अमेरिकाले चाहेर भएको हो। किनभने अहिले के छ त भने, अघि तपाईँले सोध्नु भएको थियो अरू कुन कुन शक्तिहरूसँग सम्बन्ध छ यिनीहरूको भनेर। अहिले ओलीको अब अनुमान गरिए अनुसार र घटनाक्रमले त्यो कुराको पुष्टि गरेको त्यसअनुसार चाहिँ ओली अहिले अमेरिकी खेमामा गएको छ। र अमेरिका र भारतको चाहिँ एलायन्स छ चिनका विरुद्धमा। किनभने अमेरिकाको प्रतिस्पर्धी अहिले दुनियाँमा चिन हो। उसले त्यो प्रतिस्पर्धी ठानेको छ र चिनलाई चारैतिरबाट घेरेर चिनका विरुद्ध चाहिँ उनले चाहिँ मोर्चाबन्दी गर्न खोजिरहेको छ अमेरिकाले। त्यसको निम्ति नेपाल चाहिँ उसको लागि धेरै राम्रो भूमि हो, एकदम उपयुक्त ठाउँ हो। त्यसका कारणहरू छन्। एउटा त 1800 किलोमिटर चाहिँ लामो बोर्डर छ चिन र नेपाल, त्यो पनि तिब्बतसँग बोर्डर छ होइन। तिब्बतको इस्युलाई अमेरिकाले जहिले पनि उठाउँदै आएको छ। त्यो ठाउँबाट 1800 किलोमिटर लामो बोर्डर भएको ठाउँ हो नेपाल। दोस्रो कुरा, यहाँ तिब्बती शरणार्थीहरू लामो समयदेखि बसोबास गर्दै आएछन्। तेस्रो कुरा, अब तिब्बतको दलाई लामाको चाहिँ प्रवासको सरकार, गभर्मेन्ट इन एक्जाइल चाहिँ धर्मशालामा छ इन्डियाको। यहाँबाट इन्डियाबाट नेपाल र इन्डियाको आवत जावत गर्नको निम्ति कुनै भिसा चाहिँदैन होइन। यी सबै कुराको अनि अमेरिकाको लामो चाहिँ नि सम्बन्ध अमेरिकासँग नेपालको रहँदै आएको छ र अमेरिकाको पक्षका धेरै मान्छेहरू यहाँ छन्, राजनीतिभित्र छन्, ब्युरोक्रेसीभित्र छन्, सेनाभित्र छन्, सबैतिर छन् होइन। यो सबै चाहिँ परिस्थितिलाई ध्यानमा राखेर अमेरिकाले यसलाई नै एउटा आधार बनाएर चिनसँग चाहिँ चिनका विरुद्ध चाहिँ काम अगाडि बढाउन सकिन्छ भनेर त्यो सोचेको हुनाले उसले मुख्य ठाउँमै चाहिँ उसले चाहिँ हान्यो। उसले मुख्य ठाउँ नै पक्रियो उसले। किनभने 2/3 बहुमत, झन्डै 2/3 बहुमत भएको सरकारलाई चिनको फेभरको सरकार भनौँ अब। किनभने उनीहरूले एउटा उत्तौलो काम पनि के गरे भने सरकार बन्ने बित्तिकै चिनका नेताहरू ल्याएर प्रशिक्षण दिए यहाँ एउटा पार्टीमा। जब चिनका नेताहरूले प्रशिक्षण दिएको अनुसार अब चाहिँ त्यो निर्देशनमा चल्ने सरकार भइसकेपछि त अब चाहिँ अमेरिकाले त गम्भीर रूपले लिने भइहाल्यो नि त होइन। भनेपछि त्यस्तो सरकारलाई उल्टाउन कसरी उल्टाउने त भन्दाखेरि अमेरिकनहरूले चाहिँ एउटा एकदम की ठाउँमा पक्रे, ओलीलाई नै पक्रिदिए। उनीहरूकोबाट हेर्दाखेरि अमेरिका र भारत जो चाहिँ चिनलाई चाहिँ उसको विकासलाई, उसको गतिलाई नियन्त्रण गर्न चाहन्छन्, उनीहरू त अब नेपालको विरुद्धै भए पनि चिनलाई रोक्नको लागि, यो भूमिलाई प्रयोग गर्नको लागि उद्यत भए।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँ विगतमा उहाँको उदय नै त्यो राष्ट्रवादी नेताको रूपमा भारत विरुद्धको नाकाबन्दीमा अडिग रूपमा उभिएको रूपमा पछिल्लो समय यो BRI को सन्दर्भमा पनि चीनसँग चाहिँ सम्झौता अगाडि बढाउनेदेखि लिएर पारुवन सम्झौतासम्मको कुराहरू आउँदाखेरि त्यस्तो व्यक्ति फेरि यता यो अमेरिकाको यहाँले जुन उल्लेख गर्नुभयो जसरी वर्णन गर्नुभयो त्यो अवस्थामा आइपुग्यो कसरी? यिनीहरूको जस्तो यो अहिलेका जो देखा परेका मूलधारका पार्टीका नेताहरू छन् उनीहरूलाई मालिक बदल्न केही जस्तो पनि लाग्दैन। मालिक बदलिदिने हो, आखिर एउटा न एउटा मालिकको पछाडि त दगुर्ने नै हो, त्यसैको फेर समातेर राजनीति गर्ने नै हो। कहिले भारतको, कहिले अमेरिकाको, कहिले युरोपियन युनियन, कहिले चीन, यो सबै हो। भनेपछि ओलीले चाहिँ के देखे त भने जब प्रचण्डहरू उनीहरूको बिचमा चाहिँ जब चाहिँ आन्तरिक अन्तर्विरोधहरू चर्किँदै गयो, प्रचण्डहरू अलि नजिक भए चीनतिर। अमेरिकाको पनि विरोध त्यहाँ MCC चाहिँ नि महराकै पालामा MCC पास गरेनन् र महराको काण्डसँग चाहिँ MCC पनि जोडिया छ भनेर पनि प्रचारमा आइरहेको छ। भनेपछि महरा त प्रचण्डको निर्देशन बिना चाहिँ त्यो गरेनन्। MCC पारित नगर्नमा प्रचण्डले भूमिका किन खेले त भन्दाखेरि चीनले त्यो MCC पारित गराउन चाहँदैन थियो। त्यस हुनाले उनी चीन खिमातिर गइसकेपछि अब यिनीहरूको बिचमा चाहिँ सत्ताको लुछाचुँडी र झै झगडा किचोला जब सुरु भयो उनले चाहिँ अमेरिकालाई पक्रे, ठुलै शक्तिलाई पक्रे। किनभने चीन र भारतको त अहिले त तुलना हुन सक्दैन नि शक्तिको हिसाबले त। अनि उसले चाहिँ चीनभन्दा पनि बढी शक्तिशाली अमेरिकालाई पक्रे र अनि यो अब चाहिँ टक्कर चाहिँ के भयो त भने विदेशीहरू टक्राए यहाँ। अब मान्छे पात्रहरू त नेपाली छन्, यहाँ सरकारको अब यहाँ निर्वाचनको घोषणा त नेपालमा भएको छ, तर अब चाहिँ यहाँ शक्ति चाहिँ खेल्ने शक्तिहरू चाहिँ विदेशी छन्। यो तरिकाले भएको हुनाले यो खतरनाक मोडतिर गइरहेको छ। त्यसो भए चाहिँ अब सडकमा हेर्दाखेरि यहाँले भन्नुभयो पात्र नेपाली छन्, उनीहरू अहिले नागरिकलाई अब शाकाहारी तरिकाले अगाडि होइन कतै न कतै त्यो अलि सशक्त सशस्त्रै हिंसातर्फ शब्द त्यस्तै प्रयोग नगरे पनि त्यतातर्फ उस्काउन खोजिराखेको अलि सशक्त रूपमा आउनु पर्यो, सडकमा ओर्लिनु पर्यो। यो टकरावमा चाहिँ कतातर्फ जाला त? देश प्रचण्ड माधव समूहले जुन रूपमा अगाडि बढाउन खोजिराखेको छ संसदको पुनर्स्थापना भन्दै, र अर्कोतर्फ प्रधानमन्त्रीले चाहिँ होइन वैशाखमै निर्वाचन हुन्छ, त्यो पनि 17 र 27 गते नै हुन्छ, त्यसको विकल्प छैन भनेर अगाडि बढिराखेको जस्तो देखिन्छ। यो टकरावमा जित्छ कसले होला? अब यो टकराव चाहिँ गर्दै जाँदा ख्यालमै एकदम गम्भीर मोडमा उनीहरूको आपसको चाहिँ जुन टकराव पनि त्यो गम्भीर ठाउँमा पुगेको छ। किनभने यदि यो संसदको पुनर्स्थापना भयो भने, अदालतले संसदको पुनर्स्थापना गराइदियो भने ओलीको राजनीति के हुन्छ? ओली के हुन्छ? संसदको हामी एउटा परिकल्पना गरौँ, पुनर्स्थापना भयो, पुनर्स्थापना भएपछि त्यही संसद हुन्छ, त्यो संसदमा उनको अल्पमतमा पर्छन्, उनी दल नेता हुँदैनन्, नभएपछि उनी प्रधानमन्त्री हुँदैनन्। प्रधानमन्त्री अर्को प्रचण्ड पनि हुन सक्दैनन् फुटेपछि। प्रधानमन्त्री हुने कोलिसन गभर्मेन्टको प्रधानमन्त्री हुने सम्भावना के अरे देउबाको हुन्छ त्यो बेलामा भनिसकेपछि अनि अब ओलीको चाहिँ स्थान के रहन्छ त नेपालको पोलिटिक्समा? अहिले सारा चाहिँ राजनीतिक पार्टीहरू उनको विरुद्धमा छन्, अलिकति डेमोक्रेसीको कुरा गर्नेहरू जम्मै विरोधमा छन् भनिसकेपछि अब ओलीको चाहिँ स्पेस कहाँ हुन्छ त यहाँ भन्दा त एकदम जटिल उनको चाहिँ राजनीतिक भविष्य अन्धकार जस्तो देखिन्छ। एउटा निर्णय सरकार उसले सर्वोच्चले गरिदियो भने, अर्को निर्णय गरिदियो भने मान्यौँ, अब त्यो भएन, संसदको पुनर्स्थापना भएन र निर्वाचन भयो भने प्रचण्ड र माधवले के गर्छन्? त्यो चुनावमा भाग लिन पनि मिलेन, नैतिक दृष्टिकोणले नै मिलेन। उनीहरूको चाहिँ राजनीति अब आफ्नै भविष्य नै जोखिममा परेको अवस्थामा उनीहरू जेसुकै गर्न पनि अब तयार हुनेतिर जान्छौँ अब हामी भनेर भनिरहेका छन्। प्रचण्डले गरेको हिजो भाषणको मैले नि सुन्दाखेरि उनले चाहिँ अब म आफै टाउको फुटाउन चाहन्छु अब यसपालि आन्दोलनमा, अब यो तोडेर जानुपर्छ, सारा नियम कानुन तोडेर चाहिँ सङ्घर्ष गर्नुपर्छ र यिनको मुटु हल्लाइदिनुपर्छ, त्यस्तो खालको चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर उनले सार्वजनिक रूपमै बोले। त्यो युवाहरूलाई, विद्यार्थीहरूलाई प्रशिक्षण दिँदाखेरि उनले भने त्यो कुरा। त्यो ठाउँमा उनी किन पुगे त? जबकि केही समय अगाडि यो द्वन्द्व हुनुभन्दा अगाडि उनले भाषण गर्दै हिँड्ने अब चाहिँ आन्दोलनको युग सकियो नेपालमा,
अब आन्दोलन कसैले गर्नु पर्दैन। त्यो आन्दोलन गर्ने त उग्रवादी मात्रै हुन्छन् भनेका होइनन् तिनी प्रचण्डले। अहिले त चाहिँ सामान्य आन्दोलन गरेर नि हुँदैन, अब त्यो भिडन्तमा जानुपर्छ भन्ने त प्रचण्डै भयो। त्यसले के देखाउँछ त भने अब त गर कि मरको अवस्थामा त पुग्यो नि त। उनीहरूको प्रचण्डजीको पछाडि चाहिँ आजको दिनमा त्यसरी हिजोको दिनमा जसरी उहाँको आह्वानमा चाहिँ मान्छेहरू आफ्नो ज्यान दिनसम्म उद्धत हुने अवस्थाबाट आजको जुन अवस्थामा उहाँ हुनुहुन्छ नि, यो स्थितिमा उहाँको पछाडि उहाँले भने जस्तै तरिकाले अगाडि बढ्ला नि जनता? जनता त यो खेलमा छँदै छैनन्, न ओलीले बढाएर बढ्नेवाला छन्, किनभने जनताको लागि त केही हुनेवाला छैन नि। पुनर्स्थापना हुँदाखेरि के आउने हो भने त्यही पुरानो संसद आउने हो नि। त्यही संसदले हैरान पारेर यहाँ जनतालाई हेर्नुहोस् त राष्ट्रघात गर्ने त्यही, जनघात गर्ने त्यही, औषधि उपचार पनि गरिदिँदैनौँ तिमीहरूको महामारीमा भन्ने सरकार बनाउने संसद न हो त्यो। त्यो संसद आउँदा चाहिँ जनताले खुसियाली मनाउनु पर्ने के छ र? उनीहरूले त त्यही संसद ल्याउन खोजेका हुन्। संसदको पुनर्स्थापना भने के हो त? त्यही संसद। अनि त्यो प्रचण्डले जतिसुकै कुर्लिए पनि, भित्तैमा टाउको ठोके पनि जनतालाई के मतलब हो र? जनताको हितसँग त्यो जोडिएको भए पो अनि जनता उर्लिन्छ होइन। अर्को उतातिर ओलीले चुनाव गराउँदाखेरि जनता किन खुसी हुने? खुसी हुनुपर्ने ठाउँ के छ त्यहाँ? जनताको लागि त केही मतलब छैन। त्यस कारण चाहिँ गर्ने हो यिनीहरूले दुवै थरीले गरेको के हो भने कार्यकर्ता परिचालन, पैसा खर्च गरेर जनतालाई सुविधा दिएर अनि खुवाइपियाइ गरेर बा गाडीमा हालेर फर्किने बेलामा पैसा बाटा खर्च दिएर मान्छे ल्याउने हुन् र गर्ने नै त्यही हो अब। त्यस कारण प्रचण्डले त्यसो भनेको चाहिँ के हो भने ओलीलाई थर्काउन पनि हो जस्तो लाग्छ। म जनयुद्धमा पनि मैले चाहिँ आफ्नो ज्यान माया मारेर लागेको, अब पनि माया मारेर लागेको यही बाबा यसले त गरी पो हाल्ने हो कि भनेर अदालतलाई पनि त्यसको केही प्रभाव पर्ने हो कि। यो विषयमा पनि म आउँदै थिएँ होइन। यहाँले उल्लेख गर्नुभयो अगाडि जसरी चाहिँ विदेशी शक्तिहरूले नेपालका विभिन्न पात्रहरूलाई चाहिँ उनीहरूले लिइराखेका छन् अथवा उनीहरूको स्वार्थ बमोजिम यहाँ परिचालित भइराखेको भन्ने सन्दर्भमा, तर हाम्रो अदालत विषयवस्तु त आजको दिनमा हेर्दाखेरि नेकपाको आधिकारिकताको विषय निर्वाचन आयोगमा छ, अर्कोतर्फ संसदको के हो नि प्रधानमन्त्रीको कदम संवैधानिक असंवैधानिक भन्ने विषय सर्वोच्चमा छ। विदेशीहरूले त्यो दुईवटा हाम्रो संवैधानिक अङ्ग अथवा एउटा सर्वोच्च अदालत नै भयो, अर्को संवैधानिक अङ्ग त्यहाँ त नखेल्या होला नि। के लाग्छ तपाईँलाई? अब यस्तो छ, अब अहिले जो चर्चामा आइरहेको छ, यहाँ राजनीतिक पार्टीका नेताहरूले त घृणित खेल धेरैचोटि खेले। अलिकति चाहिँ यो अन्तिम अवस्थामा चाहिँ अलिकति न्याय दिन्छ कि भनेर जनतालाई परेको, त्यो पनि भ्रम परेको भनौँ न। अब त्यो अदालतले हो भन्ने छ। तर अदालत चाहिँ विगतमा पनि राजनीतिक पार्टीको कुनै न कुनै प्रभावमा परेकै देखिन्छ। किनभने एकै प्रकारका केसमा दुईवटा फैसला गर्यो नि त सर्वोच्चले। हालाकि बहुमत र अल्पमतमा परेको सरकारको कुरा त थियो, तर त्यही कजलाई देखाएर गिरिजाप्रसाद कोइरालाले विघटन गर्ने भन्दाखेरि विघटन गराइदियो। तर मनमोहनले चाहिँ निर्णय गर्दाखेरि विघटन गराइदिएन। त्यही अदालतले, त्यही प्रधान न्यायाधीशले गरेको फैसला हो त्यो। र अहिले पनि यो कुरो चलिरहेछ, यो सेटिङ भएको छ भनेर, सेटिङ भइसकेको छ है भन्ने कुराहरू चलिरहेछ। घटनाक्रमले त्यो कुरा कतै कतै अलिकति सङ्केत पनि गर्छ। किनभने यो चाहिँ संवैधानिक अदालतमा हुनुपर्छ कि फुल बेन्चमा छलफल हुनुपर्छ भन्दाखेरि संवैधानिक अदालततिर गयो। किनभने त्यहाँ सीमित न्यायाधीश हुन्छन्। फेरि कतिपय न्यायाधीशहरू चाहिँ त्यतिखेरको ओलीजीको चाहिँ पार्टीका मान्छेहरू चाहिँ न्यायाधीश भएका, त्यो कोटामा गएका न्यायाधीशहरू छन् भन्ने कुराहरू छ। अनि हिजोकै बहसमा पनि चाहिँ एउटा कुरो अहिले उठिरहेछ, अलिकति थोरै सङ्केत पनि त्यतातिर देखिन्छ। किनभने ओलीको भनाइ के छ भने त्यो अर्को सरकार बन्ने सम्भावनै थिएन। किनभने 2/3 बहुमतको सरकारले चाहिँ विघटन गरेपछि त अर्को सरकार बन्ने सम्भावना 1/3 त कहाँ सरकार बन्छ त भन्ने जुन तर्क थियो त्यो के हो भनेर हिजो अदालतमा प्रधान न्यायाधीशले सोधेको भन्ने कुरा आइरहेछ होइन। त्यसकारण चाहिँ अदालत पनि अहिले के भएको छ भने कहीँ न कहीँ गएर त्यो अदालत पनि जोडिन पुग्यो। अब यो मामलामा त जोडिन पुगिहाल्यो। अब त्यसो भए निष्पक्ष रूपमा चाहिँ अदालतले नेपालको संविधानलाई हेरेर संविधानको व्याख्या गर्ने सम्भावना चाहिँ त्यो कम देख्नु भएको छ तपाईँ? अब त्यो त्यतातिर गयो। अब किनभने यिनीहरूले अब अदालतलाई पनि लपेटे र अब अदालत पनि सचेत अथवा अचेत जुन ढङ्गले भने पनि होइन, अब विदेशी शक्तिको पनि कुनै न कुनै उसमा चाहिँ अदालत पनि पर्ने खतरा भयो। त्यस कारण सुरुमै मैले भनेको थिएँ नि, यहाँ त सबै चिज ध्वस्त हुने भयो। अब कुनै पनि सिस्टम भन्ने कुरो त केही पनि रहँदै नरहने भयो। यो ठाउँमा यिनीहरूले पुर्याइसक्यो। अब निर्वाचन आयोगले चाहिँ के आधिकारिकताको विषय त त्यहाँ छ, फेरि त्यसले धेरै कुरा त्यसले निर्धारण गर्छ। फेरि अब निर्वाचन आयोगमा पनि
अब प्रचण्डहरूले चाहिँ निर्वाचन आयोगले पक्षपात गर्यो भन्न थालिसके है। किनभनेदेखि उनीहरूले चाहिँ चुनाव रोक्नुपर्छ अब यति भइसकेपछि चुनावको प्रक्रियालाई भनेको थिए, उसले रोकिँदैन। अब यो चुनावको प्रक्रिया त अगाडि बढ्यो भनिदिएको छ होइन। त्यहाँ पनि कुनै न कुनै हिन्ट नभइकन यो गरेन भन्ने पनि मान्छेले अनुमान गरेका छन् होइन। आखिर अन्तिम बेलामा गएर चाहिँ ओलीले चाहिँ संवैधानिक पदहरूमा चाहिँ आफ्ना मान्छे भर्ती गरेका छन् फेरि होइन। अब त्यसो हुनाले चाहिँ त्यसको प्रभाव पनि कतै न कतै परेको छ भन्दा तपाईँ न निर्वाचन आयोग, न तपाईँको सर्वोच्च अदालत, न अदालतहरू कुनै पनि यसबाट अछुतो रहन नसक्ने र सारा संस्थाहरू यिनीहरूले चाहिँ ध्वस्त बनाइदिए। अब त्यसै हुनाले हामीले भनेको के हो भने अब त देश त विकराल, उनीहरू नै भन्न थाले, प्रचण्ड भन्न थाले कि अब त चाहिँ सुरुङ अँध्यारो सुरुङतिर गइरहेको छ देश भनेर होइन। यो अवस्थामा यसको विकल्प के भन्ने विषयमा एकछिनपछि आउनेछु म। त्योभन्दा अगाडि चाहिँ अहिले जसरी सरकारको विस्तार, त्यहाँ चाहिँ जुन प्रकारले पछि थपिएका मन्त्रीहरू, उनीहरूको अभिव्यक्ति, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यी बिचराहरू त जे मन्त्री पाएपछि र पैसा पाएपछि जे पनि गर्छन्। यिनले बेचेर देश बिक्री हुन्थ्यो भने देश पनि बेच्ने थियो, तर यिनीहरूले बेचेर हुँदैन। जे पनि गरिदिन्छन् यिनीहरू, पैसा र पदको निम्ति यिनीहरू जे पनि गरिदिन्छन्, जे पनि बोलिदिन्छन्। यिनीहरूको त कुरै छोडिदिनु। अब अहिले जो मन्त्रीहरू छन् तिनीहरूले बकवास गरेको जो सुनिन्छ नि, अब जे पनि बोलेर हिँडिरहेछन्, जे पनि गरेर हिँडिरहेछन्। त्यसो भए त यहाँहरूले जुन भन्नुभएको छ नि, निर्वाचन आयोग हाम्रा संवैधानिक अङ्गदेखि लिएर प्रत्येक अहिलेकै राजनैतिक जुन प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ, यसले नै राम्रो तरिकाले आफ्नो कार्य सम्पादन गर्न सकिराखेको छैन भन्दै गर्दाखेरि त्यसो भए विकल्प के त? किनकि हामीले 2062-63 पछाडिकै कुराकानी हेऱ्यौँ भने पनि हामीले त्यति बेला चाहिँ दुई पटक संविधान सभाको निर्वाचन भयो, त्यसपछि संविधान निर्माण भइसकेपछि चुनाव भयो। त्यति बेला राजनैतिक अब परिवर्तनको एजेन्डाहरू त्यति धेरै छैन। अबको भनेको आर्थिक परिवर्तनको कुरा, जनताको जीवनस्तरको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा भन्ने कुरा चाहिँ स्थापित गर्न खोजिएको थियो। अहिले देश सम्पूर्ण रूपमा हेर्दाखेरि चाहिँ फेरि त्यही संसदीय राजनैतिक अस्तरतर्फ नै अँध्यारो सुरुङतर्फ अगाडि बढेको जस्तो देखिन्छ। अब यसको विकल्प चाहिँ यहाँले के देख्नुहुन्छ? अब यो विकल्प के हो भने पहिलो कुरो त अहिले यहाँ नेपालमा जुन अहिले प्रचलित एउटा चाहिँ राजनीतिक बहस छ, त्यो दुईटा विषयमा केन्द्रित बढी गराउन खोजिया छ त्यसलाई। एउटा के भने यो पुनर्स्थापना, विघटित संसदको पुनर्स्थापना एउटा, अर्को निर्वाचन, ताजा जनादेश भनौँ न त्यसलाई एकदम पोजिटिभ कुरा गर्दाखेरि ताजा जनादेश, कति राम्रो शब्द ताजा जनादेश होइन, उता पुनर्स्थापना। यसमा नेपालको राजनीतिलाई विभाजित गर्न खोजिया छ। वास्तवमा चाहिँ यो अहिले जो परिस्थिति खडा भएको छ त्यो त ओलीको अथवा यो सरकारको सफलता हो त होइन, असफलता हो। आफ्नै 2/3 बहुमत भएको चाहिँ सरकार जुन संसदले बनायो त्यही संसदलाई विघटन गरिदिनु भनेको त सफलता हो त? कुनै पनि बेकुफले पागल त होइन उनीहरू, ओलीपति त आफ्नै 2/3 बहुमतलाई खारेज गर्ने, त्यो त उनको असफलता हो होइन, सरकारको असफलता हो। तर यी के यो सरकारको मात्रै असफलता हो? धेरैले भन्छन् यो ओलीले गर्दा भएको हो। यसले चाहिँ यो मान्छे निरङ्कुश रहेछ, यो चाहिँ झुट कुरा बोल्दो रहेछ, अनैतिक मान्छे रहेछ, यसले चाहिँ सारा खतम बनाइदियो। कसैलाई नटेर्ने, कसैले यसलाई हिटलरसँग तुलना गरे, ओलीलाई कसैलाई के तुलना गरे, त्यही एकजना व्यक्तिले गर्दाखेरि यो सबै भएको भन्छन्। तर त्यो हो होइन, कहीँ पनि हुँदैन संसारमा। ट्रम्पले हेर्नुहोस् त अमेरिकाको राष्ट्रपति कति पावरफुल छ, तर त्यसले भनेर पनि भएन नि त। त्यो एउटा व्यक्तिले त उसले त उनी गर्नु विद्रोही गर्नु खोजेको थियो नि त राष्ट्रपति हुँदाहुँदै, तर भएन नि, किनभने सिस्टम छ नि त्यहाँ, सिस्टमले कन्ट्रोल गर्यो। त एउटा व्यक्ति जतिसुकै चाहिँ पावरफुल होस् त्यो सिस्टमले त कन्ट्रोल गर्छ नि त्यसलाई। त्यस कारण चाहिँ ओलीको त दोष छ, किनभने त्यसको नेतृत्व गर्ने मुख्य मान्छे उनी हुन्, प्रधानमन्त्री पनि उनी हुन्, सरकारका प्रधानमन्त्री, र त्यो सत्ताधारी पार्टीका अध्यक्ष पनि उनी हुन्। त्यस कारण चाहिँ उनी त जिम्मेवार छन्, एक नम्बरमा जिम्मेवार ओली नै हुन्। तर यो ओलीलाई मात्रै जिम्मेवारी दिएर व्यवस्था चाहिँ ठिक अनि ओली मात्रै बेठिक भएर यो सबै भन्न मिल्छ? मिल्दैन, हुँदै हो नि। त्यो यो व्यवस्थै बेठिक छ कहीँ न कहीँ। व्यवस्थामा यस्ता लुप होलहरू छन्, यो गर्ने ठाउँहरू दिएछ व्यवस्थाले, र त्यो वर्गलाई त्यस्ता खालका मान्छेहरूको लागि सुविधाजनक ठाउँ त्यहाँ छ नि त संविधानमा। त्यसैले गर्दाखेरि यो भएको। त्यसकारण अब
ओलीको विकल्प मात्रै खोज्ने होइन। अहिले यहाँ के भइरहेछ भने ओलीको विकल्प धेरैले भनिराखेको छ, यहाँले भन्नुभयो नि पात्र मात्रै होइन प्रवृत्ति र यो व्यवस्था नै अलिक खराब भएको कारणले गर्दाखेरि पात्र जुपसुकै त्यहाँ पुगे पनि त्यसलाई चाहिँ गलत नै बनाउँछ भन्ने कुराले जसरी गरिराख्नु भएको छ। तर अहिले उतापट्टिबाट आइराखेको जो यो व्यवस्थालाई चाहिँ ठिक छ भनेर भन्छन् नि, उनीहरूको तर्क चाहिँ होइन हामीले त संविधानमा सुधारको काम पनि गर्यौँ, संविधानमा नलेखिएको कुरा अहिले भएर यस्तो भाव हो, यो पात्रको गलत कामलाई चाहिँ व्यवस्थासँग नजोडौँ भन्ने तरिकाले पनि तर्क त आइराखेको छ। त्यही त्यो तर्क गलत छ। यो चाहिँ के छ भने यसको पछाडि घुमाइफिराइ एकै ठाउँमा ल्याउने। आखिर तपाईँ हेर्नुहुन्छ भने यो व्यवस्था ठिक छ भनिसकेपछि, व्यवस्था ठिक छ भनेपछि अब तपाईँले चाहिँ ओलीले भनेको कुरा पनि ठिक छ भन्नु पऱ्यो नि। किन ठिक छ भन्नु पऱ्यो भने ओलीले के भनेको छ भने म त प्रधानमन्त्रीलाई त काम गर्न दिनुपर्छ नि त, मैले काम गर्नै पाइनँ, अवरोध गरेँ। त्यत्रो अवरोध गरेपछि त अनि मैले के गर्ने? ल हेर्नुहोस् त उनीहरूले व्यवस्था मानिसकेपछि त ओलीलाई सहयोग गर्नु पऱ्यो नि त, किन विरोध गरेको? प्रधानमन्त्री उनीहरूले चुनेको हो, ओली के आकाशबाट खसेको हो र? यहीँबाट पैदा भएको हो, यहीँका मान्छेले भोट हालेको होइन, जनताले चाहिँ नि भोट हालेर ल्याएको भनेर चाहिँ जननिर्वाचित भएर आएको हो न ऊ भनिसकेपछि अब त्यो चाहिँ भएदेखि चाहिँ त्यो पात्र चाहिँ लाई हामीले सहयोग गर्न सकेनौँ भन्नु पऱ्यो नि। यो रिजल्ट जो आयो हामीले सहयोग गरिदिएको भए हुन्थ्यो भन्नु पऱ्यो नि त। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ हामीले सत्ता केन्द्रीकृत भयो भनेर संहिता ल्याउँ, त्यो विकेन्द्रीकरणको एउटा उच्चतम रूप भनेर भनियो। एउटा मात्रै धर्मको भयो भनेर धर्मनिरपेक्षतामा गयो, सबै धर्मावलम्बीहरूको देश हो भन्ने कुरा चाहिँ त्यसबाट स्थापित गराइयो भनेर भनियो जनताहरूलाई। गणतन्त्र राजाले मात्रै सबै गलत गरे, त्यस कारणले गर्दाखेरि अब राजा नै फालौँ, जनताको छोरो चाहिँ राष्ट्रको प्रथम नागरिक बनाउनुपर्छ भन्ने कुरा भयो। राष्ट्रपतिमा हामी आयौँ, राजतन्त्र फाल्यौँ, समावेशी समानुपातिको कुरा आयो, सबै कुराहरूलाई सार्वजनिक जति पनि अङ्गहरू छन् त्यसमा चाहिँ त्यो समानुपातिक जस्तो देश छ त्यस्तै ती अङ्गहरू पनि झल्किनुपर्छ। अब यो सम्पूर्ण व्यवस्था नै गलत भनिसकेपछि त जाने कहाँ त, गर्ने के हो? ठिक हो, हामीले जे गऱ्यौँ त्यो सबै गलत गरेका छैनौँ होइन। राजतन्त्रलाई हामीले खारिज गरेर गणतन्त्र ल्यायौँ, त्यो ठिकै गरेका हौँ होइन। यहाँ चाहिँ एउटा धेरै जात जातिहरूको एउटा चाहिँ नि फुलबारी हो यो देश, त्यस कारण संहिताको जो कुरा गऱ्यौँ त्यो पनि ठिकै गरे हौँ। तर त्यो यो अहिलेको नेपालमा यो संहिता, यो गणतन्त्र, यो मोडेल नेपालमा काम लाग्ने मोडेल होइन। हामीले पहिले भनेको योभन्दा राम्रो चाहिँ संहिता योभन्दा राम्रो गणतन्त्र हामीले चाहेको थियो। त्यो भनेको चाहिँ जनगणतन्त्र हो भनेर हामीले भन्दै आयौँ होइन। त्यो व्यवस्था छैन। अझै मान्छेहरू निराश के भएको छन् भने केही गर्दा नि हुँदैन, के चाहिँ गर्ने त? अझै विकल्प बाँकी नै छ, अन्तिम सकिएकै छैन। त्यस कारण हामीले के भनेको छौँ, सङ्घीय जनगणतन्त्रको व्यवस्था ल्याउँ, त्यसले ठिक गर्छ। हाम्रो देशको लागि गर्ने व्यवस्था त्यो थियो, तर आउनै दिइएन त्यसलाई त। त्यो व्यवस्थामा हुन्छ कि अहिले हेर्दाखेरि त कार्यपालिका, न्यायपालिका, शक्ति पृथकीकरण धेरै कुराहरू आइराखेका हुन्छ। यहाँहरूले जुन व्यवस्थाको कुरा गरिराख्नु भएको छ नि, जनगणतान्त्रिक व्यवस्था, म कार्यक्रमको लगभग अन्तिममा छु, संक्षेपमा चाहिँ हुन्छ कि प्रारूप यति छोटोमा त त्यसको व्याख्या गर्न सकिँदैन, किनभने त्यसको आर्थिक पक्ष गर्नु पर्यो, राजनीतिक पक्ष गर्नु पर्यो, सबै। अब म तपाईँलाई सजिलो जनताले बुझ्ने गरी चाहिँ के भन्न सक्छु भने सन् 1947मा भारत स्वतन्त्र भयो, भारतमा पनि गणतन्त्र आयो, भारतमा पनि त्यो लोकतान्त्रिक गणतन्त्र हो। चीनमा त्यसको 2 वर्ष पछाडि सन् 1949मा गणतन्त्र आयो, त्यो चाहिँ जनगणतन्त्र थियो। त्यो जनगणतन्त्रले विकास गरेर चीन अहिले त्यहाँ छ, लोकतान्त्रिक गणतन्त्रले विकास गरेर भारत त्यहाँ छ। हो, यही हो। हामीले मोडेल चाहिँ त्यही हो, तर नेपाली विशेषता हुन्छ नि त्यहाँ। नेपालको जनगणतन्त्रमा त नेपाली विशेषता हुन्छ, फेरि त्यो नक्कल गरेर ल्याएर त फिट त हुँदैन होइन। 1949मा भएको व्यवस्था अहिले 2021 सालमा गएर त यो उस्तै हुने भन्ने कुरा त भएन नि त। तर त्यसको मोडेल चाहिँ त्यो हो। त्यस कारण हामीले ल्याउन खोजेको जनगणतन्त्र त्यो व्यवस्थाले ल्याउँछ। चीनमा कति अराजकता थियो भन्नुहोस् त त्योभन्दा अगाडि, कस्ता घटना भएको थियो। चीन चाहिँ त्यत्रो देश चाहिँ सारा साम्राज्यवादीहरूले, जापानले झन्नै कब्जा गरेर उपनिवेशै बनाएन, हेर्नुहोस् त, सानो देश जापानले। त्यो अवस्थाबाट गुज्रेको हो नि त चीन। तर खोइ त त्यसले त अहिले त संसारको एउटा शक्तिशाली बन्यो, अमेरिकाको चाहिँ प्रतिस्पर्धी बन्यो होइन। त्यो त्यस्तो खालको चाहिँ जनगणतन्त्र नेपालमा आवश्यक छ भनेर हामीले पहिलेदेखि नै भनेको हो र जनता निराश हुनुपर्ने कारणै छैन। अझै जनगणतन्त्र बाँकी नै छ नि। यो हामीले जो ल्यायौँ त्यो त तुलनात्मक रूपले ठिकै हो। फेरि
तर यसभन्दा नै अगाडि जानु पर्यो अझ अगाडि जानु पऱ्यो भने बस आजको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यसको आर्थिक, सामाजिक, सांस्कृतिक अन्य पाटोमा अर्को कुनै कार्यक्रममा फेरि चर्चा गरौँला। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रममै केन्द्रित रहेर देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष तथा नेकपा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।